साथीहरु नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा यूट्यूब च्यानलमा। आज मिति 2079 साल माघ महिनाको 4 गते बुधबारको गोरखापत्र ज्ञान सागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरुको संगालो लिएर हामी फेरि पनि उपस्थित भइसकेका छौं। बुधबारीय गोरखापत्र ज्ञान सागरको यो हाम्रो 62औं श्रृंखला हो। यदि तपाई यस्तै किसिमका बुधबारका गोरखापत्रमा प्रकाशित ज्ञान सागरहरु अध्ययन गर्न चाहनुहुन्छ भने हाम्रो च्यानलको प्लेलिस्ट गोरखापत्र ज्ञान सागर वा तलको डिस्क्रिप्सन बक्समा गएर हेर्नुहोला, जहाँ विगत 1 वर्ष 5 महिना पुराना सम्मका लगातार हरेक हप्ताका 61औं श्रृंखला सम्मका गोरखापत्रहरु हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको प्रसंग। पहिलो प्रश्न छ, नेपालमा प्रथम राष्ट्रिय कृषि जैविक विविधता दिवस कहिले मनाइयो? विक्रम संवत 2079 को माघ 1 गते। जीवन तथा वातावरणका लागि कृषि जैविक विविधता नाराका साथ यो दिवस मनाइएको छ। नेपालमा जैविक विविधता अन्तर्गत देशको कुल 24,300 प्रजाति मध्ये 28% कृषि संबंधी प्रजाति रहेका छन्, जसलाई कृषि जैविक विविधता भनिन्छ। सरकारले विक्रम सम्वत 2079 का लागि राष्ट्रिय कृषि जैविक विविधता वर्ष का रूपमा मनाउने साथै हरेक वर्ष माघ 1 गतेका दिन कृषि जैविक विविधता दिवस मनाउने निर्णय गरेको छ। प्रश्न नम्बर 2, स्वतन्त्र भारतको पहिलो मतदाता कसलाई मानिन्छ भन्दा श्याम शरण नेगीलाई मानिन्छ। बेलायतबाट भारत स्वतन्त्र भएपछि सन् 1951 को अक्टोबर 25 मा भएको पहिलो निर्वाचनमा नेगीले मतदान गरेका थिए। उनलाई भारतीय लोकतन्त्रको किंवदन्ती पनि भनिन्छ। उनी शिक्षण पेशामा आबद्ध थिए। सन् 1917 जुलाई 1 मा किन्नौरमा जन्मिएका नेगीको सन् 2022 को नोभेम्बर 5 मा निधन भएको थियो। अब प्रश्न नम्बर 3, राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? माघ 1 गते। 2079 को नारा स्वास्थ्य जीवनको पहिचान योग, शिक्षा र साधना भन्ने रहेको छ। विक्रम सम्वत 2072 मा नेपाल सरकारले माघ 1 गतेलाई राष्ट्रिय योग दिवस का रूपमा मनाउने निर्णय गरेको थियो। प्रश्न नम्बर 4, सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा को नियुक्त भएका छन्? राजेन्द्र सिंह रावल नियुक्त भएका छन्। प्रश्न नम्बर 5, कति वर्षको अन्तरालपछि हरियो रंगको पुच्छ्रे तारा पृथ्वीको नजिक आएको हो? 50 वर्षपछि सन् 2023 जनवरी को दोस्रो साताबाट यस पुच्छ्रे तारालाई अवलोकन गर्न सकिने बीपी कोइराला मेमोरियल प्लान्टोरियम तथा अब्जर्भेटोरी र विज्ञान संग्रहालय विकास समितिले जनाएको छ। नेपालबाट पनि यस दुर्लभ हरित पुच्छ्रे तारालाई ध्रुव ताराको समीपमा माघ महिनाको दोस्रो सातासम्म साँझ 7 बजेदेखि अवलोकन गर्न सकिने समितिले जनाएको छ। उक्त पुच्छ्रे तारा एउटा टाउको र दुईवटा, एउटा लामो र एउटा छोटो पुच्छरका रूपमा देखिने जनाइएको छ। प्रश्न नम्बर 6, बागमती प्रदेशको सभामुखमा को नियुक्त भएका छन्? राप्रपाका भुवन पाठक। 2079 पुस 29 मा भएको मतदानमा एमाले माओवादी राप्रपा गठबन्धनका उम्मेद्वार पाठकले 62 मत प्राप्त गरेका, उनका विपक्षमा 39 मत परेको कुल 110 सदस्यीय प्रदेश सभामा 109 जनाले मत विभाजनका प्रक्रियामा सहभागिता जनाएका, प्रदेश सभाका ज्येष्ठ सदस्यका रूपमा सभा सञ्चालन गरिरहेका रामप्रसाद ढुङ्गानाले मत विभाजन प्रक्रियामा सहभागिता नजनाएका। प्रश्न नम्बर 7, विश्वव्यापी अर्थतन्त्रबारे विश्व बैंकद्वारा सन् 2023 को जनवरी 10 मा सार्वजनिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2079-80 मा नेपालको आर्थिक वृद्धि दर कति हुने प्रक्षेपण गरिएको छ भन्दा 5.1%। रुस युक्रेन युद्धबाट दक्षिण एसियाली अर्थतन्त्र प्रभावित हुँदा नेपालको अर्थतन्त्रमा पनि असर परेको विश्व बैंकको भनाइरहेको छ। चालू अबमा दक्षिण एसियाको आर्थिक वृद्धि दर 5.5%मा सीमित हुने प्रतिवेदनमा उल्लेख रहेको छ। दक्षिण एसियाली मुलुक मध्ये चालू अबमा भारतले 6.9% को वृद्धि दर हासिल गर्ने प्रक्षेपण रहेको छ। त्यस्तै बङ्गलादेशले 5.2%, भुटानले 4.1% र पाकिस्तानले 2% वृद्धि दर हासिल गर्ने विश्व बैंकको प्रक्षेपण रहेको छ। सन् 2023 में मालदिव्सले 8.2%को वृद्धि दर हासिल गर्दा श्रीलङ्काको अर्थतन्त्र भने 4.2%ले ऋणात्मक रहने प्रक्षेपण रहेको छ। प्रश्न नंबर 8, नेपाल इन्भेस्टमेन्ट बैंक र मेगा बैंक एक आपसमा मर्ज भई एकीकृत कारोबार को सुरुआत कहिलेदेखि भएको हो? विक्रम सम्वत 2079 को पुस 27 गतेदेखि। मर्जर पश्चात बैंक को नामाकरण नेपाल इन्भेस्टमेन्ट मेगा बैंक भएको छ। मर्जर पछि बैंक को कुल चुक्ता पूंजी 34 अर्ब 12 करोड़ रुपया, कुल पूंजी 58 अर्ब रुपया भन्दा बढी र कुल सम्पत्ति चाहिँ 4 खर्ब 71 अर्ब रुपया पुगेको छ। त्यस्तै कुल निक्षेप 3 खर्ब 60 अर्ब 2 करोड़ तथा कर्जा लगानी 3 खर्ब 29 अर्ब र 6 करोड़ रुपैयाँ पुगेको बैंकले जनाएको छ। प्रश्न नम्बर 9, विक्रम सम्वत 2079 पुसमा सम्पन्न पहिलो संस्करणको नेपाल T20 लीग क्रिकेट प्रतियोगिताको उपाधि कसले जित्यो भन्दा लुम्बिनी अल स्टार्सले, उपविजेता भने विराटनगर सुपर किंग्स भएको। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय को क्रिकेट मैदान में पुस 27 में भएको फाइनल खेल में विराटनगर सुपर किंग्सलाई 24 रनले पराजित गर्दै लुम्बिनी पहिलो संस्करण को उपाधि जितेको हो। उपाधि चुमेको लुम्बिनीले ट्रफीसँगै 50 लाख रुपैयाँ प्राप्त गरेको, त्यसैगरी उपविजेता बनेको विराटनगरले 30 लाख रुपैयाँ, तेस्रो भएको जनकपुर रोयल्सले 10 लाख र चौथो भएको काठमाडौँ नाइट्सले 5 लाख रुपैयाँ प्राप्त गरेका छन्। उपविजेता टोली विराटनगरका अलराउन्डर विदेशी खेलाडी हुसैन टलहट सर्वोत्कृष्ट खेलाडी चुनिएका। प्रश्न नम्बर 10, नेपालको आन्तरिक उडानमा हालसम्मको ठूलो हवाई दुर्घटना कहिले भएको हो? विक्रम सम्वत 2079 माघको 1 गते काठमाडौँबाट पोखराका लागि उडेको येती एयरलाइन्सको CL-9NANC विमान पोखरा को सेतीखोज में दुर्घटना भएको हो। जहाज में 68 यात्रु र चालक दल का 4 सदस्य सहित 72 जना यात्रु सवार रहेकोमा सबैको मृत्यु भएको थियो। पुरानो विमानस्थल बंद गर्दै तत्कालका लागि आंतरिक उड़ान सुरु गरेको विमानस्थल संचालन में आएको हप्ता दिन नबित्दै यतिको विमान दुर्घटनामा परेको हो। काठमाडौँबाट पोखरा आएको विमान टेक अफ को अनुमति पाइसकेको अवस्थामा पुरानो विमानस्थलदेखि करिब 200 मिटर को दूरी में दुर्घटना भएको छ। पोखरामा व्यावसायिक उड़ान अंतर्गत भएको यो दोस्रो दुर्घटना हो। यसअघि विक्रम सम्वत 2059 भदौ 6 गते सांग्रिला एयर को टोयनेटर दुर्घटना हुँदा चालक दल का सदस्य सहित 18 जना को मृत्यु भएको थियो। नेपालमा उडानका लागि तुलनात्मक रूपमा सुरक्षित मानिने एटीआर विमान दुर्घटना भएको यो पहिलो र येती एयरलाइन्स समूह को 11औं दुर्घटना हो। यूरोपेली संघले लगाएको हवाई प्रतिबन्ध हट्ने अपेक्षा गरिएको बेला भएको यो दुर्घटनाले नेपाली आकाशको सुरक्षामा थप प्रश्न उठेको छ। प्रश्न नम्बर 11, उपमेयर मेरो साथी कार्यक्रम सञ्चालनमा ल्याउने स्थानीय तह कुन हो भन्दा शिखर नगरपालिका डोटीको। प्रश्न नम्बर 12, चितवन को नारायणी नदी में नेपालको पहिलो क्रूज शिप सानो पानी जहाज सर्वसाधारण का लागि कहिलेदेखि खुल्ला भएको हो भन्दा विक्रम सम्वत 2079 माघ 1 गते नेपालमा व्यावसायिक रूप में संचालन गर्न लागिएको यस प्रकार को क्रूज पहिलो हो। करीब 2 वर्ष अघि नै क्रूज शिप निर्माण संपन्न भई परीक्षण गरिएको थियो। एक पटक में 200 जनालाई सेवा दिने गरी निर्माण भएको 3 तलायुक्त क्रूज 100 फिट लंबाई र 25 फिट चौड़ाई को रहेको छ। भरतपुर महानगरपालिका 16 मंगलपुर काभ्रेघाटबाट देवघाटसम्म सञ्चालनमा ल्याउने बनिएको सो क्रूज शिप हिउँदयाममा पानीको सतह कम भएकाले छोटो दूरीमा सञ्चालनमा आउने जनाइएको छ। विवाह, पार्टी एवं अन्य कार्यक्रम समेत गर्न मिल्ने गरी स्थान निर्माण गरिएको यस क्रूजमा यात्रा गर्ने यात्रुको 10 लाख रुपैयाँ बराबरको दुर्घटना बीमा गरिएको। प्रश्न नम्बर 13, अमेरिकाको न्यू अलियर्समा सम्पन्न मिस यूनिवर्स 2022 को उपाधि जित्ने सुन्दरी को हुन् भन्दा अमेरिकी सुन्दरी रोबोनी ग्रेभियल प्रतियोगितामा भेनेजुएलाकी अमांडा डुडा मेल फर्स्ट रनर्स अप र डोमिनिकन रिपब्लिककी एन्ड्रीना मार्टिनेज फ्यूनियर सेकेन्ड रनर्स अप भएका 80 देशका सुन्दरीको सहभागिता रहेको मिस युनिभर्समा नेपालबाट सोफिया बुझेलको सहभागिता रहेको थियो। प्रश्न नम्बर 14 प्रभु बैंक र सेन्चुरी कमर्सियल बैंक बीच एक आपसमा मर्ज भई एकीकृत कारोबारको सुरुवात कहिलेदेखि भएको हो भन्दा विक्रम सम्वत 2079 पुस 26 गतेदेखि प्रभु बैंकले 1:1 को स्वरूपमा त्यो अनुपातमा समान हैसियतमा सेन्चुरी बैंकलाई प्राप्त गरेको। मर्जरपछि बैंकको चुक्ता पूँजी 23,52 करोड रुपैयाँ पुग्ने जनाइएको छ। प्रश्न नम्बर 15 मध्य प्रदेशको मुख्यमन्त्रीमा को नियुक्त भएका छन् भन्दा सरोज कुमार यादव जसपाका 2079 पुस 27 गते। प्रश्न नम्बर 16 विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले स्वीकृत भएको हो विक्रम सम्वत 2076 को भदौ 20 मा स्वीकृत गर्ने निकाय नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय रहेको। विक्रम सम्वत 2076 को भद्रौ 19 गते बसेको राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बैठकले राष्ट्रिय पाठ्यक्रम प्रारूपलाई अन्तिम रूप दिई स्वीकृतका लागि सिफारिस गरेको। उक्त प्रारूप विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शक दस्तावेज रहेको। यसलाई विद्यालय शिक्षाको सुधार सम्बन्धी मार्गचित्रका रूपमा विकास गरिएको। नेपालमा विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप पहिलो पटक विक्रम सम्वत 2063 माघ 25 मा तयार गरी कार्यान्वयनमा ल्याइएको थियो। प्रश्न नम्बर 17 हालै भारतमा भएको ग्लोबल ताज अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा डेब्यू अभिनेताको अवार्ड जित्ने नेपाली अभिनेता को हुन् प्रदीप खड़का। प्रश्न नम्बर 18 नेपालमा राष्ट्रिय भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ हरेक वर्ष माघ 2 गते मनाइन्छ। विक्रम सम्वत 2079 मा भूकम्प सुरक्षित पूर्वाधार सुरक्षित जीवनको आधार भन्ने आदर्श वाक्यका साथ 25औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइएको छ। प्रश्न नम्बर 19 राष्ट्रिय शिक्षा नीति 2076 कहिले स्वीकृत भएको हो विक्रम सम्वत 2076 को कार्तिक 18 गते। राष्ट्रिय शिक्षा नीति 2076 में उद्देश्य 13 वटा रणनीति 33 वटा नीतिगत क्षेत्र 13 र नीति चाहिँ 55 रहेका छन्। त्यस्तै राष्ट्रिय शिक्षा कार्यान्वयनमा संघको जिम्मेवारी 11 प्रदेशको जिम्मेवारी 15 र स्थानीय तहको जिम्मेवारी 77 वटा रहेका। दूरदृष्टि चाहिँ शिक्षित सभ्य स्वस्थ र सक्षम जनशक्ति सामाजिक न्याय रूपान्तरण र अभिवृद्धि भन्ने दूरदृष्टि रहेको थियो भने लक्ष्य चाहिँ सबै तहको शिक्षालाई प्रतिस्पर्धी प्रविधि मैत्री रोजगारमूलक र उत्पादनमुखी बनाई देशको आवश्यकता अनुसारको मानव संसाधन विकास गर्ने लक्ष्य राखिएको थियो। र आजको लागि अन्तिम प्रश्न नम्बर 20 शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगका काम कर्तव्य र अधिकार कतिवटा रहेका छन् भन्दा 7 वटा रहेका छन्। शिक्षक सेवा आयोगका काम कर्तव्य र अधिकारमा पहिलो छ शिक्षकको स्थायी नियुक्ति तथा बढुवाका लागि सिफारिस गर्ने। त्यस्तै दोस्रो छ शिक्षकको नियुक्ति तथा बढुवाका लागि लिइने परीक्षाको पाठ्यक्रम निर्धारण गर्ने तथा परीक्षा सम्बन्धी अन्य कार्य गर्ने। तेस्रोमा छ विद्यालयमा अध्यापन गर्न चाहने व्यक्तिलाई अध्यापन अनुमति प्रदान गर्ने। त्यस्तै चौथो छ अध्यापन अनुमति पत्रका लागि लिइने परीक्षाको पाठ्यक्रम निर्धारण गर्ने तथा परीक्षा सम्बन्धी कार्य गर्ने। त्यस्तै 5औं छ उजुरी परेको अवस्थामा बाहेक नतिजा प्रकाशन भएको 1 वर्षपछि परीक्षा सम्बन्धी कागजात धुल्याउने। 6ठौंमा छ शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धी विषयमा मन्त्रालयमा सुझाव दिने। र 7औं छ ऐन वा यस नियमावली बमोजिम आयोगले गर्नुपर्ने काम कारबाहीको विषयमा निरीक्षण तथा जाँचबुझ गर्ने। टङ्ककेसी प्रस्तुतकर्ता भनेर यहाँनेर सकिएको छ आजको गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको सङ्गालो। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।